नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरी र राकेश मिश्राको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। बाघको संख्या बढेर तेब्बर व्यवस्थापनमा चुनौती, बाँके राष्ट्रिय निकुञ्जमा हात्ती सफारीको आकर्षण। लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै बाँके, नेपालगञ्ज उद्योग वाणिज्य संघको सदस्यता छानबिन निष्पक्ष नभएको आरोप। एमालेद्वारा नेपालगञ्जमा प्रदेश स्तरीय विकासका लागि जनप्रतिनिधिलाई प्रशिक्षण, तहजिया विसर्जनसँगै मोहरम पर्व सम्पन्न। र मानव बेचबिखन विरुद्धको आज अन्तर्राष्ट्रिय दिवस मनाइँदै कोहलपुर खानेपानीमा टेकनारायण भुषाल प्यानल सहितको विजय। पश्चिम डायरीको सुरुमा बाघको सन्दर्भ छ। बाघको संख्या बढेर तेब्बर पुगेको सन्दर्भ हो। शनिबार विश्व बाघ दिवस मनाइरहँदा विश्वभर बाघ संरक्षणको सचेतना कार्यक्रम गरी विश्व बाघ दिवस मनाइयो। बर्दिया निकुञ्जले मानव र बाघको बढ्दो द्वन्द्व न्यूनीकरणका लागि बाघको अवस्था, अवसर र चुनौती विषयक सरोकारवाला पक्षबीच ठाकुरद्वारामा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक भण्डारीले जानकारी दिनुभयो। बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकन गर्न आउने पर्यटकहरूले 5 वर्ष यता दिनदिनै बाघ देख्न पाइरहेका छन्। बर्दिया निकुञ्जमा वर्षेनी बाघको संख्या वृद्धि हुँदै गइरहेको छ। 87 वयस्क पाटे बाघ रहेको बर्दिया निकुञ्जमा अहिले 125 पुगेको छ। बर्दिया निकुञ्ज घुम्न पुगेका पर्यटकहरूले पाटे बाघसँगै गैडा, जंगली हात्ती लगायतका वन्यजन्तुहरू पनि देख्न पाउँदा निकै खुसी भएका छन्। आजको दैनिक नेपालगञ्जमा खबर छ। यसैबीच बाँके राष्ट्रिय निकुञ्जमा आन्तरिक पर्यटकहरूको गन्तव्यका रूपमा विकास भइरहेको छ। पाटेबाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले स्थापना भएको निकुञ्जमा पछिल्लो समय आन्तरिक पर्यटकको गन्तव्य बन्दै गएको हो। निकुञ्ज घुम्नका लागि पैदल मार्ग, हात्ती सफारी, बास बस्न घरबाट होमस्टे, राप्ती नदीमा जलविहार लगायतको व्यवस्था रहेको छ। यस्तै बाघ र चरा अवलोकन, क्याम्पिङ, हाइकिङ, होमस्टे, र्याफ्टिङ लगायतका प्याकेज रहेका छन्। प्रमुख संरक्षण अधिकृत श्याम शाहका अनुसार ती मध्ये हात्ती सफारी स्थापना कालदेखि नै हुँदै आएको थियो। बीचमा कोरोना भाइरस महामारीका कारण केही समय हात्ती सफारी रोकिएको भए पनि यही चैत्र महिनादेखि पुनः सुचारू भएको उहाँले जानकारी दिनुभयो। हात्ती सफारी केही समय रोकिएको थियो, अहिले निरन्तर चलिरहेको छ। हात्ती सफारीको आकर्षण मिशन टुडेमा खबर छ। नेकपा एमाले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई देशव्यापी प्रशिक्षण सञ्चालन गर्ने भएको छ। त्यसको सुरुवात लुम्बिनी प्रदेशको नेपालगञ्जबाट हिजो गर्यो। हिजो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश स्तरीय प्रशिक्षणको उद्घाटन गर्दै विकासका अब देश हाँक्ने पार्टी एमाले नै भएकाले जनप्रतिनिधिले शालीनता अपनाउन निर्देशन दिनुभयो। एमालेबाट निर्वाचित जनप्रतिनिधिमा अहमता र घमण्ड नभई शालीनता हुनुपर्छ अध्यक्ष ओलीले भन्नुभयो। 2 दिनसम्म चल्ने कार्यक्रममा लुम्बिनी प्रदेशभित्रका कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू, पालिकाका प्रमुख, उपप्रमुख, प्रदेश र संघीय सांसदहरू, जिल्ला समन्वय समितिका पदाधिकारीहरूको सहभागिता रहेको छ। यस्तै नेकपा एमाले केन्द्रीय अध्यक्ष केपी ओलीले सरकार स्ट्यान्डबाजीमा सीमित भएको बताउनुभयो। लुम्बिनी प्रदेश निर्वाचित जनप्रतिनिधिहरूको भेलालाई सम्बोधन गर्दै हिजो नेपालगञ्जमा बोल्दै उहाँले योजना, नीति, कार्यक्रम उद्देश्यविहीन सरकारले स्ट्यान्डबाजी भने खुबै गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले मेसिन र मान्छे सुतेका बेला आएको हो त्यो भन्दै प्रश्न गर्नुभयो। कोही भए पनि छाड्दिन भनेर फुर्ती बेग्लै छ। अध्यक्ष ओलीले सरकारका मन्त्रीलाई लक्षित गर्दै भन्नुभयो, सरकारमा नैतिक जवाबदेहिता नभएको अध्यक्ष ओलीले आरोप समेत लगाउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ। नेपालगञ्ज सहित विश्वभरका इस्लामिक धर्मावलम्बीहरूले हिजो मोहरम पर्व मनाएका छन्। हिजो औपचारिक धार्मिक कार्यक्रमबीच तहजिया विसर्जन गरिएको हो। मुहरम प्रमुख इस्लामिक पर्व हो। यो हिजरी महामुहरमको पहिलो 10 दिनसम्म मनाइएको छ। इस्लामी समुदायको यो विशेष पर्वलाई हिन्दूहरूले पनि मनाउने भएकाले पछिल्लो समयमा मुहरम आपसी भाइचारा र धार्मिक सद्भावको पर्व बन्दै गएको छ। मुहरमको बढी महत्त्वपूर्ण दिन आशुरा हो, जो मुहरमको 10औं दिन पर्दछ। विभिन्न मुस्लिम समुदायका लागि यसको धार्मिक महत्व अलग अलग हुन सक्छ। अधिकांश मुस्लिम समुदाय आशुरालाई अत्यन्त महत्वका साथ मान्ने भएकाले यसलाई विशेष रूपमा मनाउने गरिएको छ। इस्लामिक क्यालेन्डर अनुसार मुहरम इस्लाम धर्मको पहिलो महिना हो। यसलाई मुहरमको महिनाका साथै गम र मातमको महिना पनि भनिन्छ। प्रत्येक वर्षको यो महिना पैगम्बर मोहम्मदको नाति इमाम हुसेन सहितको सम्झनामा हिन्दू र मुस्लिम समुदायले एकसाथ मनाउने गरेका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी भदौ 2 गते हुने निर्वाचनका लागि निर्वाचन तालिका सार्वजनिक गरिएको छ। संघले शनिबार सदस्य मतदाता उपलब्ध गराएपछि निर्वाचन समितिले निर्वाचन तालिका सार्वजनिक गरेको हो। यसअघि सदस्यलाई कारण देखाउँदै निर्वाचन समितिले साउन 20 गतेको निर्वाचन भदौ 2 गतेका लागि सार्ने निर्णय गरेको थियो। प्रकाशित निर्वाचन कार्यतालिका अनुसार आज आइतबार दिउँसो 1 बजेसम्मको मतदाता नामावली सार्वजनिक गरिँदैछ। यसअघि फर्जी मतदाता बनाइएको भन्दै उजुरी परेपछि संघले 7 सदस्यीय अधिकार सम्पन्न कार्यदल गठन गरी गरिएको छानबिनका आधारमा सदस्यता संख्या यकिन गरिएको सम्बद्ध स्रोतले जनाएको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब कुराकानी। आज 30 जुलाई अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस मनाइँदैछ। मानव बेचबिखन एक अपराध हो जसले महिला, बालबालिका र पुरुषलाई जबरजस्ती श्रम र यौन लगायतका धेरै उद्देश्यका लागि शोषण गर्छ। संसारका हरेक देश मानव बेचबिखनबाट प्रभावित छन्। विश्वभरका तस्करहरूले महिला र केटीहरूलाई लक्षित गरिरहन्छन्। यौन शोषणका लागि बेचबिखनमा परेका अधिकांश पीडितहरू र जबरजस्ती श्रमका लागि बेचबिखन गरिएको मध्ये 35% महिला नै रहेका छन्। मानव बेचबिखन विरुद्धका राष्ट्रिय कानून मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 मा मानव बेचबिखन गरेमा कानूनी उपचारको समेत व्यवस्था गरिएको छ। मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 को प्रभावकारी कार्यान्वयनका लागि सरकारको साथै सरकारवालाहरू क्रियाशील हुनुपर्ने देखिन्छ। यसै क्रममा आज नेपालगञ्जमा मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसै विषयमा कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ विनरक इन्टरनेशनल हाम्रो सम्मान परियोजनाका उपप्रमुख टङ्क अर्याल। यहाँलाई स्वागत छ। धन्यवाद राकेशजी। आज मानव बेचबिखन विरुद्धको दिवस, आज हामीले कसरी सम्झिन्छौँ दिवसलाई? यो मानव बेचबिखन विरुद्धको चाहिँ अन्तर्राष्ट्रिय दिवस भनेर चाहिँ जहिले पनि यो जुलाई 30 लाई चाहिँ सम्झिने गरिन्छ हैन। यसमा चाहिँ मुख्यतया संयुक्त राष्ट्र संघका विभिन्न अन्तर संस्थानहरू निकायहरू छन् नि, जसमा धेरै निकायले यसमा काम गर्छन्। युनिसेफ छ, त्यसपछि गएर युएन वुमन छ, त्यसपछि गएर लागु औषध अपराध अफिस छ। युएनका धेरै एजेन्सीले चाहिँ यसमा काम गर्ने सन्दर्भमा चाहिँ यो कोअर्डिनेसन कोलाबोरेसन भन्छ नि, समन्वय र सहकार्य बढाउने सन्दर्भमा चाहिँ सन् 2013 देखि यसलाई औपचारिक तरिकाले चाहिँ मानव बेचबिखन विरुद्धको चाहिँ अन्तर्राष्ट्रिय दिवसको तरिकाले मनाउन थालिएको हो। अनि यहाँको हाम्रो सम्मान परियोजनाले पनि नेपालगञ्जमा कार्यक्रम गर्दैछ आज दिवस गरेर। के कार्यक्रम हो आज? आजको कार्यक्रम चाहिँ यो लुम्बिनी प्रदेशमा विशेषतः यो क्षेत्र नेपालगञ्जको क्षेत्रमा चाहिँ रहेर मानव बेचबिखन ओसार प्रसार विरुद्धमा काम गर्ने सरकारी निकाय, गैर सरकारी निकाय, मिडिया, राष्ट्रिय मानवाधिकार आयोग लगायत सबै सरकारवालाहरू सँगै बसेर यो क्षेत्रमा चाहिँ मानव बेचबिखन विरुद्धको अवस्था कस्तो छ, के मुख्य समस्याहरू छन्, निकाय कसरी काम गरेका छन्, ती निकायहरूको बिचमा समन्वय कसरी बढाउन सकिन्छ र आगामी दिनमा सबैको समन्वयबाट चाहिँ यो मानव बेचबिखन विरुद्धको कार्यलाई कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्यले सरकारवालासँग छलफल र विषय केन्द्रित रहेर एउटा प्यानल डिस्कसन गर्ने गरेको चाहिँ कार्यक्रम आयोजना गरिएको छ आजको लागि मात्रै। तर यो हप्ता नै हामीले यो मानव बेचबिखन र ओसार प्रसार विरुद्धको सप्ताहको तरिकाले चाहिँ विभिन्न गतिविधिहरू गरेका छौँ। जस्तो यो 3 दिनसम्म चाहिँ यो लुम्बिनी प्रदेशमा काम गर्ने, यो मानव बेचबिखनमा चाहिँ स्थानीय सरकारहरूसँग बसेर काम गर्ने अलिकति अगुवा कार्यकर्ताहरूलाई चाहिँ यसको बारेमा चाहिँ तालिम दिने र उहाँहरूलाई अलिक सक्षम बनाएर चाहिँ यो समुदाय स्तरमा मानव बेचबिखन विरुद्धको चाहिँ जानकारी फैल्याउने, सरकारसँग चाहिँ सहकार्य गर्ने गरी काम पनि भएको छ। भोलि चाहिँ हामी आजै बेलुका नै यो निजी क्षेत्रले चाहिँ यो बारेमा कसरी काम गर्न सक्छ, कसरी काम गरिरहेको छ भनेर आजै काम हुँदैछ। त्यस्तै गरी भोलि यही बाँके बर्दियामा पनि हामीले न्याय प्रदान गर्ने सरकारवाला क्षेत्र छ नि, जस्तो अदालत भयो, सरकारी वकिल भयो, प्रहरी भयो, सिभिल सोसाइटी सबैले चाहिँ यो जस्टिस सेक्टर एक्टर भन्छ कि न्याय प्रदान गर्ने सरकारवालाहरूको समन्वयमा चाहिँ यो क्षेत्रमा के कस्ता समस्या छन्, हामी कसरी अगाडि बढ्नुपर्छ भनेर काम भइरहेछ अथवा छलफल हुँदैछ। भनेको मतलब यो क्षेत्रका सबै सरकारवालाहरू, मुख्य विषयहरू र त्यसलाई योगदान गर्ने सन्दर्भमा काम गरेका निकायहरू बिचमा सहकार र समन्वय बढाउनको लागि चाहिँ
हामी विभिन्न गतिविधिहरू सप्ताहव्यापी रूपमा भइरहेको छ राकेशजी। अनि जस्तै अब लुम्बिनी प्रदेशका विभिन्न जिल्ला अन्तर्गतका चाहिँ सीमा नाकाहरू छन्। अब यहाँ चाहिँ मानव बेचबिखन तथा ओसार प्रसारका घटनाहरू चाहिँ बढिरहेको अवस्था छ। अब यहाँहरूको जुन प्लान र योजना अनुसार अब ती नियन्त्रणका लागि चाहिँ त्यस्तो खासै चाहिँ रणनीतिहरू, त्यसपछि त्यसका चाहिँ अझै नियन्त्रणका लागि हुने प्रयासहरू चाहिँ के भइरहेका छन्? यस्तो यो मानव बेचबिखन र ओसार प्रसारमा चाहिँ मुख्यतया 4वटा तहमा काम गरिन्छ कि एउटा चाहिँ रोकथाम हो, होइन, निरोध हो, जानै नदिने, त्यो हुनै नदिने हो। त्यसको सन्दर्भमा चाहिँ तपाईँले उठान गर्नुभएको जुन नाकाहरूमै रोकथाम गर्ने कुरा, त्यहीँनिरबाट जोखिममा पर्न सक्ने व्यक्तिलाई रोक्ने कुरा चाहिँ मुख्य कार्य हो। त्यसको लागि धेरै कामहरू पनि भएका छन्। तपाईँले देख्नुहुन्छ होला, जस्तो औपचारिक नाकाहरूबाट मान्छेहरू यता आवत जावत गर्ने सन्दर्भमा हामीले नै सहकार्य गरिरहेको सङ्घ संस्थाहरू जस्तो माइती नेपाल, त्यस्तै गरेर तपाईँले साथी, शक्ति समूह लगायत अरू मैले थाहा पाएसम्म यही नेपालगञ्ज नाकामै 6-7वटा सङ्घ संस्थाले चाहिँ कोही त्यस्ता मान्छेहरू जोखिममा पर्न सक्छन्, ललाई फकाई झुक्क्याएर चाहिँ बोर्डर क्रस गर्न सक्छन् भनेर नाकामा चेक गर्ने, सोधपुछ गर्ने, जोखिममा पर्न सक्ने व्यक्तिलाई त्यही रोक्ने, अरू फर्दर चाहिँ खोजी नीति गर्ने कामहरू पनि गरिरहनु भएको छ। नेपाल सरकार जिल्ला यो मानव बेचबिखन विरुद्धको समिति, प्रहरीसँग सहकार्य गरेर कतिपय कुरामा तपाईँ हामीलाई थाहा छ यो दक्षिणतिरको हाम्रो नाका खुल्ला छ, कतिपय ठाउँमा चाहिँ सबै ठाउँमा सरकारी निकायहरू अथवा यस्ता सङ्घ संस्थाहरू नभएको अवस्थामा चाहिँ यो नाका जुन औपचारिक नाकाभन्दा पनि अनौपचारिक तरिकाले चाहिँ लुकी छिपी यो जुन चाहिँ नाका क्रस गर्ने, बोर्डर क्रस गर्ने पनि भइरहेछ। तसर्थ केही प्रयासहरू चाहिँ भएका छन्, तर तपाईँले भने जस्तो त्यसैले नै पूर्ण रोकथाम हुन नसकेको अवस्था चाहिँ अवश्य पनि हो। अनि यहाँले चाहिँ अब यो मानव बेचबिखन नियन्त्रण रोकथामको मुख्य समस्या चाहिँ के हो र त्यो समस्या समाधानका लागि चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ? अब यसमा धेरै पक्षसँगै जोडेर आउँछ राकेशजी, होइन। अब हामीले पहिला निरोधको तर्फबाट, रोकथामको तर्फबाट हेर्ने हो भने कतिपय अवस्थामा कोही व्यक्ति साह्रै पीडामा परेको छ, घरेलु हिंसामा परेको छ, श्रममा शोषणमा परेको छ भने त्यसले अरू जोखिम मूल्याङ्कन नगरिकन यो बेचबिखनमा पर्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यसर्थ यो समस्याहरू छ। यसलाई चाहिँ समग्रमा हेर्दा मानिसको चेतना, यहाँको चाहिँ जुन जीवन स्तर, सामाजिक परिवेश, त्यहाँ हुने शोषणहरू पहिलो अवस्थामा छ भने दोस्रो कतिपय अवस्थामा चाहिँ मान्छे बेचबिखन गर्ने मान्छेहरू कानुनको दायरामा नआउने, पक्राउ नपर्ने, सजाय नपाउने कुरा पनि छ। त्यस्तै हामी यहाँ अहिले आवश्यक जुन संहिता पछि चाहिँ यो मानव बेचबिखन सम्बन्धी जुन ऐनको कुरा तपाईँले अलिक अघि गर्नुभएको थियो, त्यो ऐनको पनि समय सापेक्ष सम्बोधन हुन आवश्यक छ भने हामी यहाँ कस्तो रह्यो भने यो नेपालमा रोजगारीको अवसर नहुँदा धेरै मान्छेहरूलाई चाहिँ वैदेशिक रोजगारीमा जान पर्ने अवस्था सिर्जना हुने र वैदेशिक रोजगारीमा जान पर्ने अवस्थालाई चाहिँ दुरुपयोग गरेर दलालहरूले चाहिँ मानव बेचबिखनलाई चाहिँ एउटा गलत तरिका र गलत बाटोबाट प्रयोग गर्ने अवस्था पनि छ। तसर्थ जुन हामी कहाँ चाहिँ मानव बेचबिखन ओसार प्रसार र वैदेशिक रोजगार सम्बन्धी कानुनहरूलाई पनि संशोधन गरेर समय सापेक्ष गराउन आवश्यक छ एकातर्फ भने। अर्कोतर्फ भनेको चाहिँ सबै सरकारवाला निकायहरूको बिचमा चाहिँ सहकार्य बढाउने र एउटा अलिकति कोलाबोरेटेड अथवा कोअर्डिनेटेड पाटोबाट चाहिँ जनचेतना जगाउनेदेखि रोकथामका उपायदेखि गलत कार्य भएको अवस्थामा न्यायको कठघरामा ल्याउनु पर्ने कामहरू लगायत नेपालको चाहिँ समय सापेक्ष नीति तथा कानुनको संशोधन हुनु पनि आवश्यक छ। यो चाहिँ एउटा अलिकति समग्रतामा, यो विषयलाई अलिकति समग्रतामा हेर्नुपर्ने र सहकार्य र समन्वयमा काम गर्नुपर्ने विषयवस्तु छ राकेशजी। किनभने म लास्ट एउटा भन्न चाहन्छु, यो चाहिँ अलिकति सङ्गठित तरिकाले गरिन्छ कि सङ्गठित तरिकाले गर्ने हुनाले चाहिँ जब अपराध गर्नेहरू, गलत काम गर्नेहरू बढी सङ्गठित हुन्छन् भने त्यसलाई न्यूनीकरण गर्ने, अन्त्य गर्ने कार्यमा काम गर्ने निकायहरू पनि सङ्गठित भएर काम गर्नुपर्ने छ। अलिकति बढी फोकस भएर काम गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता हो। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो विनरक इन्टरनेसनल हाम्रो सम्मान परियोजनाका उपप्रमुख टङ्क अर्याल। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको सन्दर्भमा कुराकानी गर्दै अब बाँकी खबर। कोहलपुर बृहत शहरी खानेपानी उपभोक्ता संस्थाको अध्यक्षमा टेक नारायण भुषाल सहित नेपाली कांग्रेसको प्यानलै विजयी भएका छन्। भुषाल हिजो अपराह्न मतदाता गणना अनुसार 197 मतले निकटम प्रतिद्वन्दी रुद्र प्रसाद खनाललाई हराउँदै अध्यक्ष पदमा विजयी हुनुभएको हो।
लोकतान्त्रिक प्यानलका भूषालले 1274 र साझा समावेशी प्यानलका खनालले 1017 मत प्राप्त गर्नुभएको थियो। स्वतन्त्र प्यानलका उम्मेद्वार विष्णु प्रसाद तिवारीले 382 मत ल्याउनु भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। लोकतान्त्रिक प्यानललाई नेपाली कांग्रेस, साझा समावेशी प्यानललाई नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस र रापरपा तथा स्वतन्त्र प्यानललाई राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, संस्थाका निवर्तमान अध्यक्ष नरबहादुर मल्लको समूह र बेटर बाँकीले समर्थन गरेका थिए। लोकतान्त्रिकको प्यानलै विजयी, मिसन टुडेमा खबर छ। अब बाँकी समाचार। इलाका प्रहरी कार्यालय कोहलपुरले गत मंगलबार कोहलपुर नगरपालिका 11 बस पार्क स्थित कोहलपुर कटेज रेस्टुरेन्ट लजको कोठा नम्बर 106 बाट लागू औषध अफिम 5 किलो 368 ग्राम सहित तिला गाउँपालिका 3 जुम्लाका 41 वर्षीय हरिप्रसाद भट्टराई र देवी प्रसाद भट्टराई, भवानी प्रसाद भट्टराईलाई नियन्त्रणमा लियो। बाँकी प्रहरीले यस्तै घटना दैनिक रूपमा आइरहेको छ। लागू औषधको ट्रान्जिट पोइन्टको रूपमा बाँके बनिरहेको छ। दैनिक रूपमा विभिन्न व्यक्तिहरू पक्राउ पर्दै आइरहेका छन्। सद्भावमा खबर छ। एक घर एक बिरुवा वृक्षारोपण कार्यक्रम अन्तर्गत वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र नेपालगञ्ज बाँके र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 को सहयोगमा वृक्षारोपण गरिएको छ। वातावरण तथा बाल अधिकार केन्द्र नेपाल र बाँस नेपालको संयुक्त आयोजनामा हिजो बिहान नेपालगञ्ज 12 को बेलासपुर स्थित ज्येष्ठ नागरिक केन्द्रको प्राङ्गण र विभिन्न घरहरूमा विभिन्न जातका वृक्षारोपण गरिएको हो। मिसन टुडेमा खबर छ। सरकारले जारी गरेको मापदण्ड पूरा गर्दै लुम्बिनी प्रदेश पुनः साक्षरता घोषणाको तयारीमा छ। 2064 सालदेखि सुरु भएको साक्षरता घोषणा गर्ने अभियान अन्तर्गत नेपालमा हालसम्म 64 जिल्ला पूर्ण साक्षर घोषणा भएका छन्। तीमध्ये लुम्बिनी प्रदेशका 12वटै जिल्ला साक्षर घोषणा भएपछि प्रदेशलाई नै औपचारिक रूपमा साक्षरता घोषणा गर्ने तयारीमा प्रदेश सरकार लागिरहेको छ। दैलेखी समाज बाँकेले आफ्नो 18औं स्थापना दिवसका अवसरमा हिजो आयोजना गरेको रक्तदान कार्यक्रममा 67 जनाले रक्तदान गरेका छन्। दैलेखी विद्यार्थी समाज बाँकेका अध्यक्ष हिममणि दाहालले रक्तदान गरेर शुभारम्भ गरेको कार्यक्रममा रक्तदाता महिलाहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो। ग्लोबल ओरेन्ज नेपाल प्रालीसँगको संयुक्त आयोजनामा भएको कार्यक्रमको अध्यक्षता समाजका बाँके अध्यक्ष पूर्णदेव गिरीले गर्नुभएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। हुम्लाको रेदेव, उनापानी र रिपा गाउँमा ठूलो पहिरो जाँदा लाखौंको क्षति भएको छ। सदरमुकाम सिमकोटदेखि 32 कोस दूरीमा रहेको सर्के गाडा गाउँपालिका 8 रदेव, 2 रिप गाउँ र 3 उपपानीमा ठूलो वर्षासँगै पहिरो जाँदा पुल, पोलेसा, खेतबारी, घर र सड़कहरूमा क्षति पुर्याएको स्थानीयले बताएका छन्। सद्भावमा खबर छ। वरिष्ठ साहित्यकार तथा गीतकार स्वर्गीय प्रेमप्रकाश मल्लको नाममा स्थापना गरिएको पुरस्कार साहित्यका सृजन लम्साललाई प्रदान गरिएको छ। हिजो भेरी साहित्य समाजले नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा 51,111 रुपियाँ सहितको प्रेमप्रकाश मल्ल मधुकर स्मृति पुरस्कार साहित्यकार लम्साललाई प्रदान गरिएको हो। पश्चिमडारीमा अब सम्पादकीय। आजको सम्पादकीयमा छोरा र छोरीबीच सम्पूर्ण रूपमा समान व्यवहार भएको तब मात्र मानिन्छ जब उनीहरूका निम्ति समान अंश समेत सुनिश्चित हुन्छ। लैंगिक समानताको यस्तो उच्चतम अवधारणा लागू गर्न मुलुकको कानूनले छोरीलाई पनि अंशको हक प्रत्याभूति गरेको छ। तर जतिसुकै शिक्षित हुन् वा सम्भावित अपवाद बाहेक समाजमा अझै पनि छोरीलाई अंश दिने प्रचलन बस्न सकेको छैन। हाम्रो संविधानले नै छोराछोरीमा समान वंशीय हक तथा पैतृक सम्पत्तिमा समानताको हक प्रदान गरेको छ र वैवाहिक स्थितिका आधारमा छोराछोरीले गरिने विभेदकारी व्यवहारलाई स्पष्ट रूपमा प्रतिबन्ध पनि लगाएको छ। विडम्बना के छ भने कति छोरीलाई आफ्नो अंश हकबारे जानकारी नै छैन। कानून थाहा पाउनेले पनि पैतृक सम्पत्ति माग्ने हिम्मत सितिमिति जुटाउन पनि सक्दैनन्। पैतृक सम्पत्तिमा समान हक सुनिश्चित हुनु भनेको साँचो अर्थमा महिलाको सशक्तिकरण गर्नु हो। कोही व्यक्ति आर्थिक रूपमा कति स्वतन्त्र छ भन्ने विषयले जुनसुकै हिंसा, भेदभाव र उत्पीडन विरुद्ध यसले कुन रूपमा आवाज उठाउन सक्छ भन्ने निर्क्युल गर्न जरुरी छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाघको संख्या बढेर तेब्बर व्यवस्थापनमा चुनौती, बाँके राष्ट्रिय निकुञ्जमा हात्ती सफारीको आकर्षण। लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै बाँके, नेपालगञ्ज उद्योग वाणिज्य संघको सदस्यता छानबिन निष्पक्ष नभएको आरोप। एमालेद्वारा नेपालगञ्जमा प्रदेश स्तरीय विकासका लागि जनप्रतिनिधिलाई प्रशिक्षण, तहजिया विसर्जनसँगै मोहरम पर्व सम्पन्न। र मानव बेचबिखन विरुद्धको आज अन्तर्राष्ट्रिय दिवस मनाइँदै कोहलपुर खानेपानीमा टेक नारायण भूषाल प्यानल सहित विजय। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामसँगै सावित्री र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 14 गते आइतबार 30 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।